नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखान सत्ता सञ्चालक दल नेकपामा हुबहु लागू हुन्छ। देश कोरोनाको महामारी र सलहको आक्रमणबाट आक्रान्त छ, तर नेकपाका शीर्ष नेतादेखि स्वयं प्रधानमन्त्रीसम्म सत्ता जोगाउने र सरकार ढाल्ने खेलमा सक्रिय भएका छन्। पछिल्लो राजनीतिक दाउपेच हेर्दा यस्तो लाग्छ यो देशमा नेताहरूलाई जनताको रत्तीभर मतलब नै छैन, देशको थोरै पनि माया छैन। यदि हुँदो हो त यो महामारीका बेला गिद्धले सिनो लुचे जसरी सत्ताको छिना झम्टी गर्ने थिएनन्, निर्लज्ज भएर साँडे जसरी सत्ताका लागि जुधेर बस्ने थिएनन्। तीव्र गतिमा फैलिएको कोरोना कसरी नियन्त्रण गर्ने, भद्रगोल क्वारेन्टिन कसरी व्यवस्थित बनाउने, रोजगारी गुमाएका हजारौं र विदेशबाट आएका लाखौं जनतालाई कसरी उत्पादनमूलक क्षेत्रमा लगाउने, शिथिल भएको अर्थतन्त्र कसरी उकास्ने भन्ने विषयमा छलफल केन्द्रित हुनुपर्ने थियो सायद यो बेला। तर यहाँ भइराखेको चाहिँ के छ भने नेताहरू गुटको कोठे बैठकमा सक्रिय भएका छन्, त्यो पनि सरकार कसरी ढाल्ने र सत्ता जोगाउन के सम्म गर्ने भन्ने विषयमा छलफल गर्न, जुन छलफलले देशलाई थप सङ्कटतर्फ धकेल्ने खोजिराखेको छ। आजको फोकस न्यूज महामारीका बेला निर्लज्ज ढङ्गबाट नेकपामा देखिएको सत्ताको लडाईँ र सत्ताका लागि ओली र प्रचण्ड पक्ष बीचको अन्तिम तयारीका विषयमा केन्द्रित हुनेछ। विश्वका धेरै देशले कोरोनाको सङ्कटसँग जुझ्न के गर्न सकिन्छ भनेर थिङ्क ट्याङ्क सक्रिय बनाएका छन्। तर हाम्रो देशमा सरकार कसरी बदल्न सकिन्छ र कोरोनाको बहानामा मन लाग्दी के गर्न पाइन्छ भनेर नेता र सरकार सञ्चालकहरू सक्रिय भएका छन्। पार्टी फुटाउनेदेखि सङ्कटकाल लगाउने सम्मको तयारी गरेर नेताहरू महामारीका बेला सत्ताका लागि छिना झम्टी गरिराखेका छन्। उनीहरूलाई देश र जनताको समस्याले थोरै पनि चिमटेको छैन। नेपालमा कोरोना संक्रमितको संख्या 15,700 नागेको छ। अहिलेसम्म 34 जनाले ज्यान गुमाइसकेका छन्। दिनहुँ औसतमा 400 देखि 500 को हाराहारीमा कोरोना संक्रमित थपिराखेका छन्। संक्रमण समुदाय स्तरमा फैलिएको छ भने काठमाडौँ उपत्यकाको ढलमै कोरोना भाइरस भेटिएको अनुसन्धानले देखाएको छ। यति मात्रै होइन, क्वारेन्टिन यति भद्रगोल बनेको छ, संक्रमण सबैभन्दा बढी यही फैलिराखेको छ। परीक्षणको दायरा अझै फराकिलो हुन सकेको छैन। कोरोना परीक्षण गरेको 1 महिनासम्म रिपोर्ट आउँदैन। संक्रमितले अस्पतालमा भर्ना पाउँदैनन्। कोरोनासँगै सरकारले लगाएको लामो लकडाउनका कारण हजारौंले रोजगारी गुमाएका छन्। अर्थतन्त्र पुरै शिथिल बनेको छ। कोरोना मात्रै होइन, कृषि बाली नष्ट गर्ने अहिलेसम्मकै खतरनाक किरा सलह 1 हप्ता अघि नेपाल प्रवेश गरेको छ। यसले अहिलेसम्म 1200 हेक्टर जमिनको खाद्यान्न नष्ट बनाइसकेको छ। यो अझै तीव्र गतिमा फैलिराखेको छ। यसरी मुलुक कोरोनाको महामारी र सलहको चपेटामा झन्झन फस्दै गएको छ र यसकै कारण आम नागरिक सङ्कटको अवस्थामा पुगेका छन्। कठिन सङ्घर्ष गर्दा पनि दैनिक गुजारा चलाउन अत्यन्त सहज हुँदै गएको छ। देश र जनता यस्तो सङ्कटबाट गुज्रिराखेका बेला सत्ता सञ्चालक पार्टी नेकपामा भने सत्ताको छिना छम्टी चलेको छ। सत्ता जोगाउने र सरकार ढाल्ने खेलमा नेताहरू सक्रिय भएका छन्। कोरोनाले जति उग्र रूप लिँदै गएको छ, सत्ताहरू नेकपा भित्र सत्ताको लडाईँ र सरकार फेरबदलको दाउपेच उति नै पेचिलो बन्दै गएको छ। कोरोनाले निम्त्याएको सङ्कटलाई पुरै बेमतलब गर्दै पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरू पार्टी नै फुटाउनेदेखि सरकार फेर्नेसम्मको कसरत गरिराखेका छन् भने प्रधानमन्त्री केपी ओली लगायतका नेताहरू महामारीलाई बहाना बनाएर जे पनि गर्ने र सत्ता जोगाइराख्ने अनेकन खेल खेलिराखेका छन्। यो जनता र देशप्रतिको ठूलो गद्दारी भएको नागरिक समाजका अगुवा कृष्ण पहाडी बताउँछन्। उनीहरू जनताको दुःखप्रति कति संवेदनहीन रहेछन् भन्ने प्रश्न पार्ने पहाडीको भनाइ छ। उनका अनुसार यसले देशलाई झन ठूलो सङ्कटमा फसाउनेछ
लोकतन्त्र धरापमा पार्नेछ। यो असाधारण महामारीको बीचमा सरकार पनि नागरिकको सेवा र सुविधाको लागि उपचारको लागि असाधारण रूपमा प्रस्तुत हुनुपर्थ्यो। तर फोहोरी खेलमा सरकार यसरी लिप्त भयो, आम नागरिकको मनमा आगो बलेको छ। त्यो कहिले कहाँ विस्फोट हुने हो त्यो डरलाग्दो छ, पहिलो कुरो। दोस्रो कुरो, संवैधानिक मूल्य मान्यता लोकतन्त्रका सारा परम्पराहरूलाई छतबिछत बनाइयो। आफ्नो पद जोगाउने स्वार्थमा प्रधानमन्त्रीजीले पनि लोकतान्त्रिक गणतन्त्रको विपरीतको आचरण गर्नुभयो, लोकतन्त्रको विपरीतको। तेस्रो कुरो के देखियो भने यो सरकारको बारेमा 3वटा नराम्रो छवि यो सरकारको छ। एक, यो सरकार स्वतन्त्रता विरोधी भन्ने पुष्टि भइसकेको हो। यो सरकार भ्रष्ट र कुशासनको लागि चिनिएको हो। त सारा कोभिडले आक्रान्त भएको समयमा असाधारण डेलिभरी गर्नुपर्ने, सर्भिस डेलिभरी गर्नुपर्ने, उदाहरण प्रस्तुत गर्नुपर्ने बेलामा यो सत्ता मेरो बपौती हो, यो सत्तामा म नै अन्तिम सत्य हुँ भनेर कुर्सीलाई च्यापेर यसरी बस्नुभयो कि लोकतन्त्रका सबै मूल्य धुजा पार्दाखेरि अध्यादेश ल्याउनुभयो पहिलो पटकमा र लोकतन्त्र विरोधी देखिनुभयो। कोरोनासँगै देशमा देखिएको सङ्कट र नेताहरूको छिना झम्टीले मुलुक थप जटिल मोडमा पुग्ने भन्दै धेरैले चिन्ता व्यक्त गर्न थालेका छन्। वरिष्ठ पत्रकार किशोर नेपालले सामाजिक सञ्जाल फेसबुकमा आक्रोश सहितको चिन्ता पोखेका छन्। उनले लेखेका छन्, देशमा जनताको नाममा मुख्य 3 पार्टी काङ्ग्रेस, एमाले र माओवादीले लेखेको संविधान छ। संघीय लोकतान्त्रिक गणतन्त्र छ, तर लोकतान्त्रिक आचरण छैन। जनताको इज्जत छैन, पद्धति छ, पद्धतिको मर्यादा छैन। सरकार छ, शासन छैन। उत्ताउला नेता छन्, भावुक कार्यकर्ता छन्, निरीह जनता छन्। कोरोनाले भोकमरी निम्त्याउँदैछ, देश अव्यवस्थित क्वारेन्टाइन बनेको छ। महामारीका बेला सत्ताका लागि कहिले कहिले के भयो। वैशाख 8 गते दल फुटाउन सहज हुने अध्यादेश जारी। कोरोना तीव्र गतिमा फैलिराखेको र मुलुक लकडाउनमा रहेका बेला वैशाख 8 गते ओली सरकारले दल फुटाउन सहज हुने अध्यादेश जारी गर्यो, जसमा पार्टी केन्द्रीय समिति वा संसदीय दलमध्ये एउटामा 40% मत पुर्याएमा पार्टी विभाजन गर्न सकिने व्यवस्था गरिएको थियो। जुन अध्यादेशको चौतर्फी विरोध भएपछि बाध्य भएर सरकारले वैशाख 12 गते फिर्ता लियो। यही अध्यादेश प्रकरणबाट नेकपा भित्रको विवाद थप चुलिएको थियो। वैशाख 20 गते सचिवालय बैठकमा ओलीको राजीनामा माग। कुबेलामा अध्यादेश ल्याउने र फिर्ता गर्ने काम गरेका ओलीको वैशाख 20 गते बसेको सचिवालय बैठकमा चर्को आलोचना भयो। उनले पार्टीसँग सल्लाह नै नगरी अध्यादेश ल्याएर महामारीका बेला पार्टी फुटाउन खोजेको भन्दै अधिकांश सचिवालय सदस्यहरूले उनको राजीनामा नै मागे। ओलीले आफूले पद छाड्ने भए वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरे। थप निर्णय स्थायी समितिबाट गर्ने भन्दै वैशाख 25 गतेका लागि स्थायी कमिटी बैठक डाकियो। वैशाख 24 गते फेरि सचिवालय बस्यो, स्थायी कमिटी स्थगित। 24 गते बसेको सचिवालय बैठकमा ओलीको थप आलोचना भयो। पार्टीमा एकलौटी र मनपरी गरेको आरोप लाग्यो। ओलीले आफूमाथि थप राजीनामाको दबाब बढ्न सक्ने देखेपछि 25 गतेको स्थायी कमिटी बैठक वैशाख 31 गतेलाई सारे। त्यसपछि पनि अनेक बहाना बनाएर बैठक राखिएन। बजेटमा एमसीसी घुसाएसँगै फेरि ओलीको आलोचना। नयाँ नक्सा जारी गरेर वाहवाही पाएको ओली सरकारको आलोचना बजेटमा विवादित एमसीसी घुसाएपछि पुनः सुरु भयो। पार्टीभित्रकै नेताहरूले सरकारले एमसीसीलाई बजेटमा समावेश गरेको भन्दै आलोचना गरे। एमसीसीको योजना बजेटमा राखिएसँगै नेकपाभित्र फेरि किचलो सुरु भयो। जेठ 17 गते सचिवालय बैठक। बजेटमा एमसीसी घुसाएपछि जेठ 17 गते बसेको सचिवालय बैठकमा ओलीको चर्को आलोचना भयो। पार्टीसँग सल्लाह नै नगरी एमसीसीलाई बजेटमै समावेश गरेर गलत गरेको भन्दै धेरै जसो सदस्यले ओलीसँग जवाफ मागे। अध्यादेश लगायतका पुराना विषय फेरि उचालिए। ओलीमाथि थप दबाब बढाउने काम भयो। बढ्दो ओलीको मनपरी लगातार राजीनामाको दबाब। प्रधानमन्त्री ओलीले पार्टीसँग सल्लाह नै नगरी निर्णय गर्ने, कोरोना नियन्त्रण गर्नेतर्फ ध्यान नदिने र महामारीका बेला भ्रष्टाचार गर्न खोज्ने जस्ता हरकत देखाएको भन्दै पार्टीभित्रै आलोचना चुलिँदै गयो। प्रचण्ड, माधव नेपाल सहितका नेताहरूले पुनः राजीनामाका लागि दबाब दिन थाले। हरेक बैठकमा ओलीको आलोचनासँगै राजीनामाको विषय उठ्न थाल्यो। राजीनामाको विषय उत्कर्षमा, पार्टी फुटको सङ्घारमा। सत्ता सञ्चालक दल नेकपामा चुलिएको विवाद असार 10 गतेबाट सुरु भएको स्थायी समितिको बैठकबाट चरम रूप लिएको छ। ओलीले राजीनामा दिनै पर्ने माग चर्किएको छ।
राजीनामा नदिए पार्टी फुट्ने सम्मको चेतावनी अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्। ओली कुनै पनि हालतमा राजीनामा नदिने अडानमा छन्। बरु पार्टी फुटाउने र काङ्ग्रेससँग मिलेर सरकार बनाउने रणनीति बनाएका छन्। यसरी देश महामारीका कारण सङ्कटमा फस्दा र जनता पीडामा पिल्सिँदा सत्ता सञ्चालक दलभित्र भाँड भैलो मच्चिएको छ। महामारी नियन्त्रण गर्ने र जनताको जीवन सहज बनाउने भन्दा सत्ताको छिना झम्टीले प्रधानता पाएको छ। सरकार ढाल्ने र सत्ता जोगाउनेहरूको खेल चोर्किएको छ। सत्ताकै लागि महामारीका बेला नेताहरूबीच लिगलिगे दौड चलिराखेको छ। हो, जनता रोग र भोकले मात्रै होइन, निराशाले समेत मृत्युको बाटो रोजिराखेका छन्। तर नेकपाका नेताहरू लाज, शरम र घिनलाई पनि मात खुवाउने गरी खान नपाएको भोको स्याल झैँ शक्तिको ताण्डव नाचमा मग्न छन्। देशमा गर्नुपर्ने कुनै काम नै बाँकी छैन जस्तो गरी सत्तारूढ नेकपाका शीर्ष नेताहरू शक्ति र सत्ताको लुच्छाचुडीमा व्यस्त छन्। सत्ताका लागि ओलीले काङ्ग्रेससँग सहकार्यका लागि गरेको प्रस्ताव र ओली हटाउन प्रचण्ड, माधव नेपाल लगायतले गरेको तयारी देखाउनेछौँ। तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा महामारीका बेला सत्ताका लागि नेकपाभित्र देखिएको छिना झम्टी र सरकार ढाल्न प्रचण्ड पक्ष तथा सत्ता बचाउन ओली पक्षले गरिराखेको अन्तिम कसरत देखाइराखेका छौँ। महामारीको सामना कसरी गर्ने भन्ने भन्दा सत्ता कसरी जोगाउने भन्नेमा केन्द्रित भएका प्रधानमन्त्री ओली र सरकार ढाल्न सक्रिय भएका प्रचण्डका कारण नेकपा फुटको सङ्घारमा पुगेको छ। प्रचण्ड जसरी हुन्छ ओलीलाई सरकारबाट हटाउने रणनीतिका साथ लागि परेका छन् भने ओली पार्टी फुटाएर वा सङ्कटकाल लगाएरै किन नहोस् सत्तामा टिकिराख्ने दाउमा छन्, जस अनुरूप उनले काङ्ग्रेसलाई सत्ता साझेदारीका लागि प्रस्ताव गरेको खुलासा भएको छ। महामारीका बेला उत्कर्षमा पुगेको नेकपाको विवाद फुटको सङ्घारमा पुगेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरू कुनै बहाना नगरी राजीनामा दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दबाब दिइराखेका छन् भने ओली कुनै पनि हालतमा राजीनामा नदिने अडानमा छन्। दुवै पक्ष पार्टी फुटे फुटोस् तर आफ्नो अडानबाट पछि नहट्ने पक्षमा छन्। यही कारण नेकपामा सहमति जुट्ने भन्दा थप विवाद चर्किँदै गएको छ। यो विवाद फुटको सङ्घारमा पुगेको स्वयं पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। बिहिबार स्थायी समितिको बैठक सकिएपछि प्रवक्ता श्रेष्ठले दिएको प्रतिक्रियामा उनले प्रष्ट रूपमा भनेका थिए, यही शैलीले अब पार्टी एकता लामो समय टिक्दैन। सुन्नुहोस् उनको यो प्रतिक्रिया। अध्यक्ष एवं प्रधानमन्त्री कमरेड र सचिवालयका अरू केही कमरेडहरू सहित त्यसबारेमा छलफल भयो। अब त्यो बिहान कुरा भएको भए पनि यसले केही गर्दैन भनेर उहाँले चाहिँ त्यो निर्णय भइसकेको जानकारी फेरि गराउनु भयो र यही परिस्थितिको बीचमा पार्टी एकता गम्भीर सङ्कटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासो सहित आज बैठकले पुनः पार्टी एकतालाई हर हालतमा रक्षा गर्न र सुदृढ गर्न र पार्टी सरकार र राष्ट्रको आवश्यकतालाई पनि पुरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेका कारणले पर्सि 11 बजेको सम्मका लागि स्थायी कमिटीको बैठक स्थगित गरिएको छ। नेकपाको विवादले यति उग्र रूप लिइसकेको छ कि दुवै पक्ष अब पार्टीको विवाद मिलाउने भन्दा फुटाउने तर्फ केन्द्रित भएका छन्। जुन कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदारीका लागि विपक्षी काङ्ग्रेसलाई गरेको प्रस्तावबाट प्रष्ट हुन्छ। ओलीले असार 17 गते आफैले र आइतबार आफू निकटका नेता मार्फत काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग भेट गरेर काङ्ग्रेसको साथ मागेको खुलेको छ। आफू पार्टी भित्रैबाट अप्ठ्यारोमा परेको भन्दै उनले पार्टी फुटेर अल्पमतमा पर्ने स्थिति आएमा सरकारमा आएर साथ दिन देउबासँग आग्रह गरेका छन्। यति मात्रै होइन, ओलीले आइतबार नेता सुभाष चन्द्र नेमवाङ मार्फत काङ्ग्रेसलाई गृहसहित अर्थ मन्त्रालय दिने प्रस्ताव गरेको रहस्य पनि खुलेको छ।
यो मन्त्रालय दिन्छु भनेर यसरी काङ्ग्रेससँग सहकार्यका लागि प्रस्ताव लिएर जानुको सिधा अर्थ हो ओली पार्टी फुटाउने मनस्थितिमा पुगेका छन्। राजीनामा नदिने बरु पार्टी फुटाएर काङ्ग्रेससँग सहकार्य गर्दै सरकार चलाउने ओलीको तयारी छ। पार्टी फुटाउन सहज हुने अध्यादेश ल्याउनकै लागि ओलीले बिहिबार अकस्मात संसदको बजेट अधिवेशन अन्त्य गरेको आशंका गरिएको थियो। काङ्ग्रेससँग सत्ता सहकार्यका लागि वार्ता गरेको खुलासा भएसँगै यो आशंका थप प्रमाणित भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। यति मात्रै होइन, मन्त्रीहरूलाई आफ्नो कित्ता क्लियर गर्न निर्देशन दिनुले पनि ओली पार्टी फुटाउने तयारीमा छन् भन्ने प्रष्ट सङ्केत दिन्छ। मान्छेलाई समेटेर लाने त्यो खालको स्वभाव नभएको, पेलेर लाने स्वभाव भएको त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ। त्यसकारणले उहाँका सल्लाहकारहरूले भन्दैमा मानिहाल्नुहुन्छ भन्ने कुरा छैन। उहाँले त के हो भने राष्ट्रपतिसँग धाई हुनुहुन्छ। त्यसको मतलब के हो भने के दुर्घटना गराउने या त संसदीय विघटन गराउने, ल त मैले यदि पाउँदैन भने कसैले पनि नपाउने पनि पारिदिने, होइन? यस्तो विकल्पमा पनि जान सक्नुहुन्छ। ओली पार्टी फुटाएर विपक्षीसँग सहकार्य गर्ने तयारीमा जुटिरहँदा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतका नेताहरू जसरी हुन्छ ओलीलाई राजीनामा गराउने तयारीमा जुटेका छन्। ओली त्यसका लागि सकारात्मक नभए सोमबार बस्ने स्थायी समितिको बैठक मार्फत ओलीलाई राजीनामा गर्न ठाडो निर्देशन दिने सम्मको निर्णय गर्ने नेताहरूको तयारी छ। ओलीले राजीनामा गरेर बाटो खाली गर्नु नै अहिलेका लागि उत्तम विकल्प भएको र देश र पार्टीका लागि हितकर हुने नेकपाको स्थायी समिति सदस्य भीम रावल बताउँछन्। विधि प्रक्रिया नमान्ने, अरू नेतालाई गन्दै नगर्ने, एकलौटी निर्णय गर्ने र पार्टीको बदनाम गर्ने व्यक्तिको पछि सधैँ लाग्न नसकिने उनले बताए। पार्टीको विधानको धारा 49 को 4 अनुसार 1/4 सदस्यहरूले पार्टीको बैठक माग गरेको खण्डमा बाध्यकारी रूपमा बैठक बोलाउनु पर्थ्यो। उहाँले बोलाउन मान्नु भएन। त्यो पार्टीको विधान मिचियो। अनि हामी पार्टीको विधि संरक्षण गर्ने, पार्टी विधिबाट चलाउनुपर्छ भन्ने, देशको हितमा मैले अघि तपाईँलाई घटनाक्रम भने, अनि हामी पार्टी फुटाउनु खोज्ने, अनि पार्टी फुटाउन कानुन ल्याउनु खोज्ने, अनि अहिले पार्टी फुटाउनुको लागि निर्वाचन आयोगमा नेकपा एमाले भन्ने पार्टी आफ्ना मान्छेहरू अगाडि लगाएर दर्ता गराउनु मान्छेले पार्टी बचाउनु खोज्ने, यहाँभन्दा हास्यास्पद तर्क के हुन्छ? सचिवालय र स्थायी कमिटीका अधिकांश सदस्यले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा दिन दबाब दिए पनि ओलीले 2 मध्ये 1 पद छाड्दा सहमति हुने सम्भावना देखिन्छ। तर ओलीलाई दुवै पदको अहङ्कारले थिचेको छ। आफू अध्यक्ष रहेको पार्टीलाई फुटबाट जोगाएर 5 वर्ष सत्ता चलाउन छाडेर ओलीले आफ्ना मन्त्रीलाई कित्ता प्रष्ट पार्न निर्देशन दिएका छन्, जसका कारण झनै आक्रामक बनेका प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूले ओलीको राजीनामालाई बटम लाइन बनाएका छन्। उनीहरू कुनै पनि बहाना वा शर्तमा यो लाइनबाट पछि नहट्ने मनस्थितिमा छन्। ओली कुनै पनि हालतमा प्रधानमन्त्री पदबाट राजीनामा नगर्ने अडानमा छन्। यो अडानका बीच ओली र प्रचण्डसँगै अरू नेताहरू बीच पनि छलफल हुँदैछ। यो छलफलले कुनै पक्षलाई लचिलो बनाउन सक्यो भने बेग्लै कुरा, नत्र नेकपाको फुटलाई कसैले रोक्न नसक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। किनकि नेकपाको दुवै गुटले चाहेको पार्टीको फुट नै हो। अहिले त दुवै गुट पार्टी फुटाएको अपजसको भारी कसले कसलाई बोकाउने भन्नेमा मात्र केन्द्रित भएका छन्। भित्रभित्रै कहिल्यै नजुटेको नेकपाका दुवै पक्ष पार्टी फुटाएर अपजस अर्काको थाप्लामा हाल्ने अवसरको खोजीमा लागेका छन्। हो, यो महामारीका बेलामा ओली र प्रचण्ड दुवै पार्टी फुटाउन सक्रिय भएका छन् र त्यसको अपजस को माथि थोपर्ने भन्ने रणनीति बनाउन व्यस्त भएका छन्। नेकपाका शीर्ष नेताहरूको तयारी हेर्दा यस्तो लाग्छ उनीहरू आफ्नो घर जलाएर खरानीको व्यापार गर्न हानाथाप गरिराखेका छन्। फल टिप्नका लागि बोटै ढाल्ने मूर्खता गरिराखेका छन्। यो मूर्खताले नेकपा त सिद्धिन्छ नै, देश पनि अप्ठ्यारोमा पर्न सक्छ। कम्तीमा पार्टीका बारेमा नसोचे पनि एकपटक देशका निम्ति सोचिदिउन् कमरेडहरूले। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।